तपाईं सह संयोजक हुनुहुन्छ अनि राष्ट्रविको आज कार्यक्रम सम्पन्न भएको हामीले देख्यौं हैन भोलिको आम हडताल यो नेपालमा पछिल्लो समय हडताल बन्द भएका थिए तपाईहरुले फेरि गर्नुभयो यो सम्पन्न हुन्छ र सफल हुन्छ र भन्ने प्रश्न छ हामीलाई के विश्वास छ भने केपी ओलीको प्रतिगमनको कारणले सबै क्षेत्र र सबै समुदायहरू त्यतिबेला आक्रान्त आक्रोशित र क्रोधित हुनुहुन्छ केपी ओलीको प्रतिगमनका विरुद्धमा आज जसले जे कार्यक्रम घोषणा गर्छ त्यो जनताले त्यसलाई स्वीकार गर्ने स्थिति छ र त्यो भएको उनाले भोलिको आम हडताल आम जनताकै सल्लाहमा सुझावमा अपेक्षामा आकांक्षामा हामीले घोषणा गरेको उनाले भोलिको बन्द भव्य रूपमा सफल हुन्छ हामीहरूले भनेका छौँ भोलि अत्यावश्यक कुराहरू हामीले रोक्दैनौँ विद्यार्थीहरूको परीक्षा चलेको छ विद्यार्थीको परीक्षामा परेशपत्र देखाएर सहज आवत जावत गर्ने वातावरण बनाउँछौँ भनेका छौँ त्यसैले गर्दाखेरि भोलिको हडताल भव्य रूपमा हामी सम्पन्न गर्छौँ तर कथम कदाचित तपाईँले जनता भनेर जो भन्न खोजिरहनु भएको छ प्रतिगमनका मतियारहरू तिग्रामा तेल दलेर भोलिको आन्दोलनलाई विफल पारेर आयो भने तिनका तिग्रामा हामी भाँच्छौँ हामी प्रतिगमनका विरुद्धमा आउने जो कोहीलाई पनि हामी छोड्दैनौँ हामी यो कुरा तपाईँलाई स्पष्ट गर्न चाहन्छौँ जनताको आवाजको प्रतिनिधित्व गरेर प्रतिगमनको विरुद्धमा हामी सडकमा छौँ हामी सडकमा भएको बेला सत्ता र शक्तिको उन्मादमा कोही सडकमा तिग्रा ठटार आउन सक्छ त्यसलाई हामी छोड्दैनौँ र हामी भव्य रूपमा हाम्रो आन्दोलनलाई हामी सफल पार्छौँ र भोलि हाम्रो आम हडताललाई सफल पार्नको निम्ति आम सबै देशवासीहरूलाई सबै क्षेत्रका समुदायहरूलाई हामी हार्दिक आग्रह र अपिल गर्न चाहन्छौँ 22 गतेको आम हडताल चाहिँ 23 गते नारायण हिटी आसपासमा हुने प्रधानमन्त्री केपी ओलीको आह्वानमा हुने जनसभालाई कमजोर बनाउनुको लागि बिथोल्नको लागि गरिएको भनेर पनि उहाँहरूले प्रतिक्रिया दिनुभएको छ के भन्नुहुन्छ अरूको प्रतिक्रिया के हो हामीलाई थाहा छैन तर सत्ता र शक्तिको दुरुपयोग गरेर जनताले दिएको करबाट तयार भएको राज्यको ढुकुटीको दोहन गरेर स्थानीय तहदेखि माथिसम्म दोहन गरेर केपी ओली सरकारले जसरी प्रतिगमन टिकाउनको लागि आज पैसा बाँडेर पैसाले मान्छे किनेर विचारले होइन योजनाले होइन कानुनले होइन एजेन्डाले होइन पैसा बाँडेर राज्यको सिङ्गो शक्ति र सिङ्गो ढिकुटीको खर्च गरेर आज केपी ओलीले जसरी पञ्च ऱ्याली गर्न खोजेको छ त्यो पञ्च ऱ्याली नेपालको इतिहासमा एउटा मजाको त्यो एउटा प्रहसन हो त्यो एउटा गाईजात्रा हो त्यो गाईजात्रा रोक्ने अग्रगामीहरूको परिवर्तनकारीहरूको त्यो दायित्व हो ड्युटी हो जसले लडेर यो परिवर्तन संस्थागत गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र लडेर संस्थागत गर्यो त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा मजाक गरेको प्रहसन गरेको गाईजात्रा देखाएको हेर्न सक्दैन त्यही भएर हामीले त्यसको गरेको हो हामी केपीओलीलाई चुनौती दिन चाहन्छौँ नारायण हिटी अगाडि उहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ नारायण हिटी अगाडि उहाँहरूले हामीहरूले बाहिर हल्ला पनि सुनेका छौँ हिन्दू राष्ट्र घोषणा हुँदैछ हामीले बाहिर सुनेका छौँ राजा फेरि फर्काइँदैछ केपी ओली र केपी ओलीका प्रतिगामी मतियारहरूको दम छ भने एकपल्ट राजतन्त्र फर्काएर देखाउन् एकपल्ट हिन्दू राज्य घोषणा गरेर देखाउन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आक्रमण गरेर देखाउन् हामी त्यस पछाडि अघि साथीहरूले भन्नुभयो जस्तो हामी केपीओलीलाई भन्न चाहन्छौँ नारायण हिटी बसेको ज्ञानेन्द्रलाई हामीले नागार्जुन पुटा पुऱ्यायौँ केपी ओली त ज्ञानेन्द्रको जतिको हैसियत होइन हामी ज्ञानेन्द्रको ज्ञानेन्द्र बस्ने नागार्जुनमा केपी ओलीलाई अहिले नै एउटा डेरा खोज्दै गर्न हामी आग्रह गर्न चाहन्छौँ तर प्रतिगमन विरुद्धको यो आन्दोलन हामी छोड्दैनौँ हामी झुक्दैनौँ यो आन्दोलन हाम्रो चल्छ र भोलिको कार्यक्रम भव्य रूपमा सफल हुन्छ तपाईँहरू सबैको समर्थन तपाईँ विद्यार्थी सङ्गठनको संयोजक हुनुहुन्छ विभिन्न सङ्घको परीक्षा पनि चलिरहेको छ होइन विद्यार्थीहरूमा पर्न जाने असुविधाका लागि के भन्नुहुन्छ विद्यार्थीहरूमा परेको असुविधाप्रति हामी क्षमाप्रार्थी छौँ राजनीतिक यत्रो हामीले लडेर ल्याएको परिवर्तनमाथि आज धावा बोलिएको अवस्थामा हामीले यो व्यवस्थालाई जोगाउन यो परिवर्तनलाई जोगाउनको लागि राजनीतिक रूपमा यो आन्दोलनको नेतृत्व गर्नुपर्ने आन्दोलनको घोषणा गर्नुपर्ने एउटा बाध्यकारी अवस्था सिर्जना भयो यो बाध्यकारी अवस्था सिर्जना हुँदाखेरि विद्यार्थीहरूको परीक्षामा केही असर पर्यो तर विद्यार्थीहरूको परीक्षामा केही असर नपरोस् भन्नको निम्ति हामीले परीक्षालाई सहज हुने गरी कुनै पनि विद्यार्थीको परीक्षामा गएका विद्यार्थीहरू वा विद्यार्थीहरूले प्रयोग गरेको सवारी साधनहरूलाई परेशपत्र देखाएका आधारमा विश्वविद्यालय र कलेजहरूले परीक्षा लिन वा परीक्षा सञ्चालन गर्न गएकाहरूलाई मर्यादित ढङ्गबाट जानको लागि हामीहरूले हाम्रो आम चाहिँ आन्दोलनकारीहरूलाई पनि त्यो कुरा सर्कुलर गरेका छौँ निर्देशन गरेका छौँ नेपाल प्रहरी अरू विभिन्न क्षेत्रलाई क्षेत्रका व्यक्तिहरूलाई पनि हामी भन्न चाहन्छौँ कुनै पनि विद्यार्थीहरू परीक्षा केन्द्रमा जानबाट परीक्षामा सहभागी बन्नबाट वञ्चित नहुन् त्यसको लागि हामी सचेत छौँ यद्यपि हामीले जुन हडतालको कारणले विद्यार्थीलाई समस्या पर्यो त्यसको लागि देशको अवस्थालाई देशको राजनीतिलाई केन्द्रमा राखेर आन्दोलन गर्दाखेरि विद्यार्थीहरूलाई केही असजिलो भयो तर यो असजिलोलाई किन स्वीकार गर्दिनँ यसलाई स्वस्थ रूपमा लिदिन म आग्रह गर्न चाहन्छु भने यो प्रतिगमन टिक्यो भने हामीले हातमा सर्टिफिकेट बोके पनि
हामी कालो अन्धकार भविष्यतर्फ अगाडि बढ्नेछौँ। हाम्रो भविष्य अन्धकार छ, तर उहाँहरू परीक्षामा आज परीक्षामा सहभागी बन्नलाई दुःख गरे पनि भोलि प्रतिगमन हामीले परास्त गऱ्यौँ भने विद्यार्थीहरूको, आम युवाहरूको, हाम्रो पुस्ताको भविष्य उज्जवल छ। हामीले भोलिको भविष्यको लागि, भोलिको पुस्ताको लागि यो राजनीतिक निर्णय लिएको हुनाले आज अलिअलि दुःख गरेर यो हाम्रै भविष्यको लागि, हाम्रै चाहिँ राम्रोको निम्ति यो आन्दोलन भएको हो भनेर यसलाई बुझिदिनको निम्ति आम हडतालको समय सीमा तोकिएको छ कि छैन? आम हडताल बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म हुनेछ। हाम्रो जुन उद्देश्यको कार्यक्रम थियो त्यो हामीले त्यसकारण हामीले यो कार्यक्रमलाई आज भव्यताका साथ ओली केपी ओलीको असंवैधानिक कदम, केपी ओलीले गरेको असंवैधानिक नियुक्तिहरू खारेज गर्नको निमित्त र जसरी संविधानमाथि बलात्कार गर्ने काम यो खड्गे ओलीले गरेको छ, त्यसको विरुद्धमा यो संविधानको पुनस्थापना, संसदको पुनस्थापना गराउनको निमित्त, राष्ट्रियता, लोकतन्त्र र गणतन्त्रको रक्षाको निमित्त, संविधानलाई बचाउनको निमित्त यो हाम्रो आन्दोलन हो। हामीले भोलि देशैभरि आम हडतालको कार्यक्रम राखेका छौँ। साथीहरूले आफ्नो ठाउँबाट र आम विद्यार्थी साथीहरूले यही आर्कबाट हामी त्यो आम हडताललाई यो जुन उद्देश्यका साथ हामी यो कार्यक्रम गरिराखेका छौँ। हाम्रो कार्यक्रम प्रहरी साथीभाइहरूलाई पनि हामीले अनुरोध गर्छौँ, हामी अपिल पनि गर्दैछौँ, यो संविधान च्यात्ने कुरो भनेको आज हाम्रो लागि मात्र होइन, संविधान सबैको लागि, सबैले मान्ने हुनुपर्छ भन्नको निमित्त यो हाम्रो आन्दोलन हो। तसर्थ त्यो आन्दोलनलाई हामी निरन्तर अगाडि बढाउनेछौँ जबसम्म खड्ग प्रसाद ओलीलाई यो असंवैधानिक को खारेज गराउँदैनौँ। त्यस कारणले आफ्नो छोटो विषयवस्तु राख्न म कमरेड आरती लामालाई अनुरोध गर्छु। आज हाम्रो हातबाट मसाल खोसिएको होला, आज हाम्रा साथीहरू हस्पिटलका सैयामा छटपटिरहेको होला, आज हाम्रा केही साथीहरू चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनको बन्दमा परेको होला, तर यसरी हामीलाई बन्दी बनाउँदै गर्दा हामी भन्न चाहन्छौँ हाम्रा बोलीहरू, हाम्रा चाहिँ आवाजहरू तिमीले बन्द गरेर पाउँदैनौ। हिजो 62-63 जनआन्दोलन यो शिरमा चाहिँ कपन बाँधेर राजतन्त्रको चाहिँ राजाको नाकै मुनि 62-63 आन्दोलनमा राजतन्त्र मुर्दाबाद भनिरहँदा केपी ओलीले घरमा बालकोटमा चाहिँ आफूले बदम चपाउँदै बालगाडा चढेर अमेरिका पुग्नु जस्तै यो मुलुकमा लोकतन्त्र गणतन्त्र प्राप्त हुने कुरा हो भनेर भन्दै गर्दा आज हामीले ल्याएको रगत र पसिनासँग साटेर ल्याएको संविधानको जगमा उठेर जुन ढङ्गले अहिले प्रधानमन्त्री बनेको छ त्यो प्रधानमन्त्रीको कुर्सीबाट हामीले फेरि जनताले लत्याएर घिसाएर हामी बालकोट पुर्याउने छौँ। त्यस कारणले प्रिय कमरेडहरू, हामी आज यिनलाई लाग्न सक्छ हामी केही थोरै थोरै मान्छेहरूको संख्यामा बाघ बजारमा उफ्रिरहेको केटाहरू हो र भनेर, केटीहरू हो र भनेर लाग्न सक्छ, तर हामी भन्न चाहन्छौँ हिजो यस्तै केटा र केटीले 62-63 जनआन्दोलन सफल पारेको थियो। 40 वर्षको राजतन्त्र थालेर नागरजुङ पुर्याएको थियो। त्यस कारणले होसियार कमरेड केपी, तिमीलाई पनि हामीले त्यसरी नै घिसार्ने छौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र भोलि हामीले देशैभरि हामीले चाहिँ आम हडताल गर्दैछौँ र हामी भन्न चाहन्छौँ आम नेपाली जनतालाई फेरि पनि हामीले अझै कति पुस्ताले यस्तै खालको चाहिँ व्यवस्था परिवर्तनको, संविधानको रक्षाको निम्ति आन्दोलन गर्ने हो। त्यस कारणले आजै जुटौँ, उठौँ, केपी ओलीको कुको विरुद्धमा लडौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। आम नेपाली जनतालाई आह्वान गर्न चाहन्छु र आफ्नो मन्तव्य राखिदिनुको निमित्त म कमरेड पञ्जा सिंहलाई अनुरोध गर्न चाहन्छु। मसाल जुलुस कार्यक्रममा उपस्थित हाम्रो संगठनका अनेरा सोभ्युका केन्द्रीय सहसंयोजकमा अनेरा सोभ्यु नेता कमरेड रञ्जित तामाङ, यसै गरी यहाँ उपस्थित सम्पूर्ण अनेरा सोभ्युका नेता साथीहरू, पत्रकार मित्रहरू, प्रहरी प्रशासन
क्रान्तिकारी अभिभावकहरु उपस्थित आदरणीय विद्यार्थी मित्रहरु आदरणीय जनसमुदायहरु 2017 मा महेन्द्रलाई को गर्दाखेरि रातो झण्डा दरबारमा बुझाउने केशरजंग रायमाझीको पत्ता साफ भएको इतिहास छ जनताले जितेको इतिहास छ क्रान्तिले जितेको इतिहास छ धोका र गद्दारीले हारेको इतिहास छ हाम्रो अगाडि इतिहास साँच्चै छ जनसमुदाय त्यसैगरी हामीले हेरिरहेका छौं 62-63 सालको जनआन्दोलन मात्र होइन 2052 देखि सुरु भएको नेपालको जनयुद्धमा मान्छे नै छैनन् यहाँ कसैको समर्थन छैन भनेर खिसिटुरी गर्नेहरु जनताको जनयुद्धको अगाडि जनताको जनबलका अगाडि 62-63 को जनआन्दोलनका अगाडि ज्ञानेन्द्र साई न्युरी मुन्टी नभएर गुडा टेकेर आज नागार्जुनको पास भएको कुरा हाम्रो अगाडि त्यहाँ साथी छ जनसमुदाय हामीले त्यो कुरा देखिरहेका छौं आज फेरि आज नयाँ सन्दर्भमा हामीले आज जनताका छोरा छोरीहरूले रोजगार पाउनु पर्ने अवस्थामा जनता आज जनताले समृद्धि पाउनु पर्ने अवस्थामा जनताले सुशासनको पथ्याभूति गर्ने अवस्थामा तानाशाहको रहर जागेको केपी शर्मा ओलीले फेरि पनि जनताको रगत पसिना र आँसुले आर्जित हाम्रो संविधान माथि बलात्कार गरेको छ यो बलात्कार नेपाली जनताका जनताले क्षम्य गर्ने घटना होइन यो अपराधिक घटना घटनाले गणतन्त्र गणतन्त्र माथि लुटपाट मचाउन खोजिरहेको छ यो हाम्रो अगाडि मान्ने छैन त्यसो भएको कारण आज सिङ्गो देश धपक्क जुटिरहेको छ बलिरहेको छ सिङ्गो देशले मसाल बालिरहेको छ र भनिरहेको छ तिम्रो यो प्रतिगामी कदम सच्याउ नसच्याए फेरि ज्ञानेन्द्रको नागार्जुनको निवास केपी शर्मा ओलीको बालकनको घरमा भएका क्षेत्र झुम्राहरू उनका उनका दलालहरूले सफा गर्दै गरे हुन्छ केपी ओलीको फेरि बालकोटको बास हुनेछ त्यसो भएको कारण आज हामीले देखिरहेका छौँ ज्ञानेन्द्र शैलीमा संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गरिएको छ असंवैधानिक ढङ्गले ज्ञानेन्द्र शैलीमा चाहिँ नियुक्ति गरिएको छ यो नियुक्ति खारेज गर्न भोट घोषणा गर्दै हामी खारेज गर्न जोरदार माग गर्न चाहन्छौँ यदि यो नियुक्ति खारेज नगरे आन्दोलनको जहाज छेर्दै बालकोटको यात्रा तय गर्न केपीहरूलाई आग्रह गर्दै समुदाय गर्ने विद्यार्थी मित्रहरू नेकपाद्वारा घोषित भोलिको आम हडताल कार्यक्रम सम्पन्न गर्न फेरि भोलि बिहान 6 बजी हामी रत्न पार्क र प्रदर्शनी मार्ग र बाग बजारमा भेट्नेछौँ भन्ने कुरा राख्दै आजको यो कार्यक्रममा सहभागी सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै सहयोगी सम्पूर्ण मित्रलाई फेरि पनि हाम्रो आन्दोलनमा निरन्तर सहयोगको अपेक्षा गर्दै आजको यो मसाल जुलुस कोण सभा यही समापन भएको घोषणा गर्दछु धन्यवाद अभिवादन हामीलाई विश्वास छ जनता प्रतिगमनको विरुद्धमा छ जनता गर्दैन भन्ने कुरा हाम्रो पूर्ण विश्वास छ जनता प्रतिगमनका विरुद्धमा छ जनता सम्बन्ध छ जनताको आग्रहमा